हेलो गाइज दर्शक नमस्ते तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चो छु आज एउटा मोटो भ्लगिङको लागि बाहिर निस्केको छु हाम्रो यो ठाउँलाई चाहिँ ढिक भनिन्छ हैन सो लाइक यहाँ क्यामेराको एंगल चाहिँ मिलाएको छैन यु क्यान सी द यहाँको मौसम आजको मौसम धेरै राम्रो छ अनि त्यसपछि आज म स्लो ड्राइभ गर्दै जाने छु हैन आज फेरि दुईजना हुनेछ म एक्लैको मात्र भ्लग नभएर मसँग एकजना साथी हुनुहुन्छ हैन साथी दाइ हुनुहुन्छ अनि दुईजना जानेछौँ हैन त्यसपछि अब कहाँसम्म पुगिन्छ मेरो क्यामेरा धेरै हल्लियो भने लाइक त्यसमा कम्प्रोमाइज गरिदिनु होला हैन अलिकति अब मोटो भ्लगिङ पहिलो भयो नि त त्यही भएर एक्सपिरियन्स पनि कम छ अब त्यही क्यामेरा एङ्गल मिलेन भने कृपया अब उस गरिदिनु होला कान्छौ अनि त्यही हो गाइड छैन बाटो हेर्नु नि बाटो यस्तो छ बाटो यस्तो हिलो छ होइन हिलो बोरे अब यस्तो घन्टा गुटुङ छ त्यही गाइड अब यतातिर जङ्गल छ गाइड अब यहाँबाट चाहिँ म चाहिँ तल साथीलाई लिन जान्छु साथी बाइक चाहिँ छ छनु चाहिँ आज दुईजनाकै डट बाइक हुनेछ अब डट बाइक त नभए त फेरि लाइक रोड पनि यस्तो छ नि त त्यही भएर त्यो रोडमा अलिक नहुने भएर डट बाइक दुईवटा पनि हुनेछ अनि त्यो अब साथीलाई म एकचोटि तल पुगेपछि कल गर्छु मलाई थाहा छैन भिडियो पनि भइरहेको छैन आज मैले सोचेको चाहिँ आज गोप्रो लान्छु बाबाको भन्ने सोचेको थिएँ बाबाको अविश्वास नभने अब बाबा फेरि उता आज काम लागेर काम पऱ्यो उता जाँदै हुनुहुन्छ अनि त्यही भएर जाँदै हुनुहुन्छ एक्चुअली यो चाहिँ हाम्रो सोलुखुम्बुको सगरमाथा जाने हाम्रो एभरेस्ट बेस क्याम्प जाने हाम्रो पदयात्रा साथै हाम्रो सडक यात्रा पनि यही रहेको छ वास्तवमा यो चाहिँ एकदमै बाटो एकदम नराम्रो छ तर यसको लागि हाम्रो सोलुखुम्बुको अब एभरेस्ट बेस क्याम्पसम्म पुग्नलाई हाम्रो दुईवटा सडक यात्राहरू छन् जुन वैकल्पिक अर्को बाटो पनि छ जुन चाहिँ हाम्रो सोलु सदरमुकाम सल्लेरीबाट सिलगढी डाँडो हुँदै हाम्रो बासाखाली हुँदै हाम्रो जुबिङ ठ्याक्कै हाम्रो यही बाटोसँग एकै ठाउँ भेट्ने गर्छ भेटिसकेको छ दुईजना होइन अनि त्यसपछि निरो डट बाइक छ आज बाइक चाहिँ एउटा यो हुनेछ त्यो नङमाङको यो हुनेछ एउटा 6G वाला अनि अर्को यही छ हामी दिदीहरूसँग भेटेको छौँ होइन अनि किप वाचिङ होइन गाइज अब मेरो त्यही हो त्यो हेलमेटमा चाहिँ अलिकति फोन चाहिँ फिट नभए जस्तो लाग्यो अब एडजस्ट गरिदिनु र म सक्दो ठाउँहरू देखाउने छु तपाईँहरूलाई अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ दिदी चाहिँ विदेशबाट भर्खरै आउनुभएको होइन अब फेरि छिटै फर्किनुहुन्छ अनि हामी बस्या पनि छैन त्यस्तो दिदीसँग बस्नु त बस्यो हल्का फुल्का अनि यहाँ छ यो डाँडा चाहिँ लाइक समदिल डाँडा भनेर हामी चिन्छौँ होइन हाम्रो गाउँको समदिल डाँडा यो डाँडाबाट चाहिँ यहाँदेखि तल पनि गाउँ छ होइन छिगाउँ अनि यता नि गाउँ छ लाइक यो डाँडा चाहिँ सबै गाउँबाट उस एरिया छ यो माथि मेरो घर चाहिँ यता ढिको अनि त्यसपछि लाइक वी क्यान सी द भ्यू होइन भ्यू चाहिँ आज निकै राम्रो देखिनेछ होइन सक्दो म राम्रो देखाउने कोसिस गर्छु हजुरहरूलाई होइन मेरो फोकल अलिक लाइक कभर गर्न सकिरहेको छैन जस्तो लाग्यो त्यही पनि हेरिदिनु होला किप वाचिङ गाइज बोर नमान्नु होला लाइक अब चाहिँ हुन्छ नि भ्यू राम्रो आउने ठाउँ चाहिँ अब हो अब रोड त्यस्तै छ रोडलाई चाहिँ अब एडजस्ट गरिदिउँ भ्यूलाई फोकस गरिदिउँ होइन त्यो मेरो आवाज सुनिँदैन होला सुनिँदैन भने लाइक सबै एडजस्ट हो होइन मिडल क्लास फ्यामिलीबाट हो एडजस्ट गर्दै गर्नुपर्छ किप वाचिङ गाइज लस हामी लाग्यौँ ल बाई बाई हुन्छ गाई चाहिँ अब यहाँबाट हिँडिसकेको छ समदिल डाँडाबाट हुँदै हामी चाहिँ उयो पर पारी देखिने त्यो हिमाल देखिने त जाँदैनौँ त्यो पनि लाइक हामी त्यो हिमाल देख्ने ठाउँबाट जान्छौँ होइन सो गाई राइड चाहिँ अब स्लो नै हुनेछ त्यही हामी यसो हुँदै जाँदै स्लो ड्राइभ लङ लाइफ होइन आज जाने तर प्लान चाहिँ हाम्रो अर्कै ठाउँ थियो होइन अनि फेरि उतानि रम्ला नि अलिक त्योभन्दा लामो हुन्छ कि भनेर
टम्म लगतिर भने कस्तो नराम्रो होला बानी छैन अनि मेरो आजको साथी चाहिँ लाइक म चाहिँ सिङ्गर पनि हुनुहुन्छ होइन एउटा गीत पनि लन्च गरिसक्नु भएको छ तपाईँहरूले अब युट्युबमा गएर भिडियो चेक गर्न सक्नुहुन्छ उहाँको लाइक त्यस्तो अब उस त होइन कि त्यो पनि उसवाला गीत गाउनुहुन्छ अनि लोकधोरी अब लाइक लोकधोरी पनि त्यस्तो नराम्रो त भन्न सकिँदैन होइन मेरो क्यामेरा चाहिँ देखिरहेको छ कि छैन भनेर मलाई अलिक खुस लागिरहेको छ क्या वास्तवमा हाम्रो गन्तव्य एकातिर थियो हामीले गन्तव्यलाई परिवर्तन गर्नुपर्ने भएको छ भर्खरै पाहाडीबाट एउटा कल आएको थियो एकजना दाइ चाहिँ उहाँ घाइते हुनुभएछ अनि उहाँलाई लिएर इमर्जेन्ट हस्पिटल लानुपर्ने भएकोले हामीले गन्तव्यलाई परिवर्तन गरेका छौँ बाटोमा जे जति देखिन्छ हाम्रो भ्यूलाई चाहिँ सकेसम्म देखाउने कोसिस गर्नेछौँ अबको हाम्रो यात्रा चाहिँ बासा खाली अधेरी हुँदै खासताप हस्पिटलसम्म रहनेछ कृपया सबैले हेरेर साथ दिनु होला अब हामी चाहिँ आउनु वे गयौँ होइन अनि वेदरको त कति तारिफ गर्नु आजको जस्तो वेदर भएर नबिग्रोस् होइन रोड चाहिँ नराम्रै छ अब अगाडिको चाहिँ ठाउँ चाहिँ छैन ठाउँ त ठिकठाकै छ त्यसको आजको मौसम एकदमै राम्रो भए पनि यहाँको बाटो अलिकति अप्ठ्यारो छ वास्तवमा यहाँको स्थानीय लगायत यहाँको पदाधिकारीज्यूहरूको नजर यहाँ गएको भए यस बाटोको स्तरोन्नतिको साथै केही यात्रुमा अवस्था आउँथ्यो होला ठ्याक्कै अहिले चाहिँ हामी सोलुखुम्बु नगरपालिका वडा नम्बर 8 टाक्सिनीमा छौँ हामी चाहिँ यो पुलबाट निस्केको थियो पुलको भिडियो बनाउँछु भनेको अलिक कस्तो पुलमा एउटा थोरै ल्याङ्गो भन्ने चाहिँ अलिक त्यसको अनि त्यो भएर मिल्दैन त्यो चाहिँ अब यहाँबाट हामी जुबिङ भन्ने ठाउँ छिरिसकेका छौँ होइन भिडियो खिच्नुहुन्छ कच्ची छ क्या कच्ची मात्र भयो त्यो के ढुङ्गा टाङ्गी खुद्रुङ अबको हाम्रो बाटो चाहिँ जुबिङ अधेरी बासा खाली हुँदै जानेछ देख्न सक्नुहुन्छ यहाँले हाम्रो सर कसरी जाँदै हुनुहुन्छ यस्तो गरेको अहिले चाहिँ हामीलाई मेरो के भयो भने यो बुट्टा निकालिन कि बुट्टा ननिकालिकन चल्दिउँ भनेको यु क्यान डु इट कुद मेरो एक्सपोज कुद यस्तो छ बाटो गाउनु पऱ्यो कुदेर होइन यहाँ त उडेर गर्नुपर्छ हेर्नुहोस् न अहिले बाइक चाहिँ यो हेभी बाइकहरू चाहिँ अब लडेपछि उचाल्ने मास के हो यार के हो यस्तो बाटो तर यहाँबाट अब हाम्रो यात्राको अर्को बाटो चाहिँ राम्रो छ स्टोरेज कम भएर लास्टै गाह्रो भयो एउटा अघि मैले बिहान ल्यापटपमा हाल्न चिन्छ त्यो पुरानो भिडियो थियो त्यो डिलिट गरेँ होइन त्यो त हाल्नु के सर्स थियो सुस थियो अस्ति हालेर सकिहाल्थ्यो अब त्यो नेट नचल्ने त्यो त काम हल्का फुल्का गरेँ अब कामले बिजी भएर त्यो भिडियो हाल्न नसकेको चाहिँ होइन त्यही त अलिकति कति एउटा अलिकति उस पायो क्या यहाँ अङ्कलले चाहिँ बाटोमा उस काट्नु भएको रहेछ हामी ट्याक्क आइपुग्यो अब यसले यहाँ पर्खिनु पर्ने हुन्छ यात्रा कस्तो हुँदैछ त एकदम रमाइलो भइरहेछ होइन आजको यात्रा चाहिँ अहिले सामने
अहिले हामी कहाँनिर छौँ एकचोटि दिउँ पछि ठाउँको ठ्याक्कै जुबिङमा छौँ जुबिङ मापे सिकाउपालिका वार्ड नम्बर सायद 1 हुन सक्छ हामी त्यहाँ आइपुग्यो हामी चाहिँ त्योबाट है हाम्रो चाहिँ अब जान्छ अझै यात्रा लामो छ फाइनली गाइस हामी चाहिँ जुबिङको बिचमा छौँ होइन अनि यस्तो गर्मी लागिरहेको छ त्यही हो यात्रा राम्रै हुँदैछ अनि रोड चाहिँ हल्का फुल्का कच्ची छ अहिले जुबिङको बिचमा कति नम्बर हो कति नम्बर यो पहिलाको पुरानो 4 नम्बर हो अहिले चाहिँ कति भएको छ पुरानो 4 नम्बर त्यो छ मापे सिकाउपालिका Going. उयो पारी देख्ने गाउँ चाहिँ हाम्रो टाक्सिन्डु भन्छ होइन टाक्सिन्डु गाविसमा पर्छ त्यो चाहिँ सोलुखुम्बु नगरपालिका वार्ड नम्बर 1 मा पर्छ त्यहाँ चाहिँ खालिङ गाउँ हो सबै छिगाउँ अनि यस गाउँ भन्छ त्यसलाई केही ठाउँ बाटोहरू एकदम सजिलो भए पनि केही ठाउँमा अप्ठ्यारो धेरै अप्ठ्यारो भइरहेको छ सागर ब्रो सागर यहाँबाट चाहिँ हामी ठ्याक्कै दायाँ लाग्दैछौँ दायाँ ओह्रालो झर्नेछौँ अनि हाम्रो भएको मित्रलाई चाहिँ हामी पिकअप गर्नेछौँ मित्र भन्दा नि उहाँ चाहिँ मेरो चाहिँ सोल्टी हुनुहुन्छ उहाँ चाहिँ आज घाइते हुनुभएको रहेछ पिकअप गरेर ठ्याक्कै हामी खास्ता हस्पिटलसम्म जान्छौँ यहाँ गहुँ कुट्नलाई कोदो कुट्नलाई रेडी गर्नुभएको रहेछ घाममा सुकाएर कुट्नको लागि होला यो चाहिँ एउटा जुबिङ वार्ड नम्बर 4 को चाहिँ भूमिस्थान हो यो किराँत खालिङ राईहरूको एउटा यो भूमि एउटा पूजा भनौँ उहाँहरूको पूजा यहाँ हुन्छ बाटो ओह्रालो अलिकति अप्ठ्यारो भएर हामीले राम्रोसँग भ्यूलाई देखाउन सकिरहेको छैन होइन एकजना दाइ चाहिँ फेरि अलिकति थोरै बिरामी हुन्छ बिरामी भन्दाखेरि अस्ति त्यो पैसा लाने रहेछ पैसा आले अनि हस्पिटल लाने भनेर हुन्छ ल हामी जाँदैछौँ 3 भाइ हुन्छ यो देखिने ब्रिज चाहिँ जुबिङ र अधेरी जोड्ने पुल हो गरी एभरेस्ट बेस क्याम्पसम्म जाने पदयात्रीहरू यो बाटोलाई प्रयोग गरेर आउने गर्छन् फाइनल्ली हामी जुबिङबाट नि जुबिङ सकेर अब फेरि यता खाली यसलाई चाहिँ यो ठाउँलाई चाहिँ उस भन्छ के भन्छ खालीबाट हुँदै खाली भन्नु नि यसलाई खालीबाट हुँदै जानेछ होइन अनि हस्पिटल चाहिँ उता खास्ता भन्ने ठाउँमा छ खास्ता जाँदैछौँ मोटो भ्लगिङ यस्तै हुँदैछ स्ट्रेस कम नभएर भिडियो थोरै थोरै बनाइरहेको छु यो तलतिर रोड कस्तो नराम्रो थियो यार यो ग्लासै भाँगिरहेको थियो भन्ने गाड्सेर त ठिक छ के भयो अहिले खोला रहेछ होइन अब खोलाबाट जाने ट्राई गर्दैछौँ भैया
काट्नु त कट्यो। यो चाहिँ अधेरी खोला हो जहाँ चाहिँ भर्खरै पुलको निर्माण हुँदै रहेछ। भनेर हामी अधेरीको यात्रा सुरु गर्नेछौँ। यहाँको रोडै हावा छ क्या। तर गर्मी लागिरहेको थियो ठ्याक्कै पानीले भिज्यो। एकदम भ्यूको तपाईँहरू मजा लिनु अब यस्तै हो। बाटो त अब त्यही हो। त्यो फेरि अलिक कमजोरी होइन त्यसमा अलिक छैन क्या। फुट ब्रेक छैन, फुट ब्रेक बिना चलाइरहेको छु होइन। सबै लाग्दैन क्या फुट ब्रेकै नर्मल खाँदैछ। यहाँ ह्यान्ड ब्रेकको उसले चलिरहेको छु, कुदाइरहेको छु। सुन्नु न अब राइडर हो नि। हामी चाहिँ अहिले ठ्याक्कै बासाखाली डाँडामा आइपुगेका छौँ। यहाँदेखि एकदमै राम्रो भ्यूहरू देखिरहेको छ। यिनी ठ्याक्कै जोगिङ ठाने खोला हुँदै वाकुतिर जाने बाटो पनि देखिरहेका छौँ। हामी खासतापको हस्पिटलमा छौँ होइन। अनि हाम्रो दाइले औषधि सबै लिइसक्नुभयो। अनि यो नेपाल सरकारमा पेदुतको सिकाउपालिका प्राथमिक अस्पताल यो अस्पताल देख्न सक्नुहुन्छ यहाँहरू। अनि यहाँ पछि अब हामी खाजा नास्ता खाएर चल्दिन्छौँ फेरि। त्यही हो। किप वाचिङ गाइज। मेरो स्पेस नभएर भिडियो लास्ट छोटो मात्र छ। मेरो जुत्ताको प्यान्टको हालत हेरौँ। मेरो ज्याकेट पनि त्यस्तै छ। ओके गाइज, यहाँबाट हामीले हिँडिसकेछ। चिया खाएर अब खाजा अलिकति गएर खान्छौँ। फेरि एक्सपोजमा आइपुगेँ। मेरो स्टोरेज चाहिँ कम्ती छ। कस्तो जिउ दुखिरहेछ लाइक राइड गर्ने बान नभएर जिउ लास्टै दुख्दो रहेछ। त्यहाँ त कच्ची रोड अब हेभी पेक। यहाँको रोड त्यति चाहिँ राम्रो छ। यो हस्पिटल आउने बाटो खास यहाँ होइन होला, तै पनि यतिको चाहिँ राम्रो रहेछ। एकदमै भर्खर हेरेको भिडियो होइन। भन्ने ठाउँको तपाईँहरू नजाएर हेर्न सक्नुहुन्छ होइन। बाटो भइसक्यो कि जान्छ जस्तो त लाग्यो। खजो खाने खाजा खाँदैछौँ भने खाजामा चाहिँ चाउमिन छ अनि यो दही गर्नुहुन्छ। हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ। स्ट्यान्डमा राख्दै कफुस भयो। ओके भइरहेको छ। फेरि म उसमा आइसकेँ। यो बाइक अर्को चिठी तिमीलाई लेखु भन्दैन माथि देखिरह होला सायद सनसेट हुँदैछ। हिमाल पहाड तराई कोही छैन पराई
स्पटहरू देख्न सक्नुहुन्छ यहाँहरूले यता घोषित साइड अनि यता चाहिँ खास त भयो होइन फेरि डेलाको जुत्तामा खिया लागेन बना भन्छ नि खिया पुऱ्याइ सबैले भनिसक्यो नि तपाईँले फुट ब्रेक छैन अनि त्यही भएर तपाईँ फुट ब्रेक दिन सक्ने हेभी राइडर म लड्यो मलाई म चाहिँ फेरि सेफ चलाइरहेको छु बट यो नि त बाख्रा साइड दिस नाइस भनेर रेस्पेक्ट फर दिस बाख्रा रेस्पेक्ट छ है बाख्राहरूलाई यहाँ चाहिँ दसैँको टक्कै अहिले चाहिँ अब झ्यापै रात परिसकेको छ पुरै अँध्यारो छ हामी अब बाइकको लाइटको सहाराले हामी हाम्रो लाइट तताउनेछौँ ब्रेक से ब्रेक यहाँको बाटो चाहिँ एकदमै अप्ठ्यारो छ हिजो अस्ति भर्खरै यहाँ पहिरो गएको रहेछ त्यही भएर पछि बाटो बनाएको रहेछ अनि एकदमै यस्तो फाल्टाङ फुल्टुङ खाल्चुङ फुल्टुङ रहेछ अब रातको समयमा अझ झन् गाह्रो भइरहेछ हामी चाहिँ अब त्यही रात गरेर रातमा चाहिँ अलि भिडियो बनाउनु समस्या भयो अनि मसँग स्टोरेज नै कम थियो त्यही भएर मैले भिडियो बनाइनँ अरू फोनबाट बनाएको साथीको साथीले बनाएको सो त्यही अब हाम्रो भिडियोको अन्त्यतिर आइपुगेका छौँ हाम्रो आजको मोटर भ्लगिङ के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला Keep loving, keep supporting everyone. मस्त रहनु होला स्वस्थ रहनु होला See you again next Moto Vlog. Thank you everyone.